केही समय अगाडि नयाँ टोलको पृथ्वी चोक र जब्दी चोक र कोरियन चोकको ड्रोन सट हेर्नु पाइन्छ कि भनेर रिक्वेस्ट आएको हुनाले मैले खिचेको ड्रोन सटहरूमध्ये एउटा ड्रोन सटमा चाहिँ यो तिनैवटा ठाउँहरू पृथ्वी चोक, जब्दी चोक र कोरियन चोक भएको ड्रोन सट चाहिँ मैले तपाईहरुसँग सेयर गर्दैछु है। यो ड्रोन सट चाहिँ नयाँ टोलबाट खिचिएको 360 डिग्रीमा, तर अहिले चाहिँ हामी तीनवटा चोक मात्रै सेयर गर्दैछौँ। Hope you guys will like and enjoy this drone shot. Anyway guys, thanks for watching all our videos and supporting us. You will have a great day.